अब यसमा क्वालिटिजहरुको कुरा जब गरे उले भने दुईटा क्वालिटिज म भन्छु, एउटा फन्डामेन्टल क्वालिटिज, एउटा चाहिँ इन्हान्सिङ क्वालिटिज है। एउटा चाहिँ हुनै पर्ने, एउटा चाहिँ अलि इन्हान्स गर्ने खालको क्वालिटी है। सो फन्डामेन्टल क्वालिटिजलाई कसरी याद गर्ने, एफआर लेख्दै छु मैले, तपाईको फाइनान्शियल रिपोर्टिङ कोर्स नै हो। सो एफआर फन्डामेन्टल क्वालिटिजमा चाहिँ एफ र आर। सो आर भने के भयो, रेलेभेन्स हुनु पर्यो, एफ भने के हो, फेथफुल रिप्रेजेन्टेसन हुनु पर्यो। यो दुईटा याद गर्न पर्यो तपाईले। फन्डामेन्टल क्वालिटिजमा एफआर, एफबाटै फन्डामेन्टल छ यसरी पनि याद गर्न सक्नुहुन्छ, एफबाटै फन्डामेन्टल छ भने चाहिँ एफआर, फन्डामेन्टल क्वालिटिज एफआर है। एफ भने के भयो, फेथफुल रिप्रेजेन्टेसन, आर भने के भयो, रेलेभेन्स। अब रेलेभेन्स भने के भन्दाखेरि त्यो चीज चाहिँ रेलेभेन्ट हुनु पर्यो अनि बल्ल त्यसलाई क्वालिटेटिभ भनिन्छ। इन्फर्मेसन इज रेलेभेन्ट, कहिले चाहिँ इन्फर्मेसनलाई रेलेभेन्ट भन्ने त भन्दाखेरि इफ इट हैज एबिलिटी टु इन्फ्लुएन्स इकोनोमिक डिसिजन। बेकारको इन्फर्मेसन दिनु भएन, रेलेभेन्ट चाहिने कुरा मात्रै देऊ भन्यो। केलाई चाहिँ चाहिने कुरा भन्ने, केलाई चाहिँ नचाहिने कुरा भन्ने भन्दाखेरि यदि त्यो जुन कुरा तिमी मलाई भन्न गइरहेका छौ त्यसले मेरो फाइनान्शियल डिसिजनमा चाहिँ इम्प्याक्ट पार्न सक्छ भने त्यो रेलेभेन्ट हो। इररेलेभेन्ट कुरा नगर। अब करोडौंको ब्यालेन्स सिट छ हैन, त्यसमा चाहिने अब पानी परेको कुरा पनि हाल्दैछौ, दिनदिनै पानी परेको थियो यो वर्ष भनेर, त्यो हाउ इज इट रेलेभेन्ट? के त्यसले प्रफिट एन्ड लसमा फरक पारेन भनेपछि मलाई त्यो कुरै नभन भन्छ कि। धेरै इन्फर्मेसन दिएर कोड कवाड दिएर मेरो दिमाग खराब नगर, किन फेरि मलाई झन् टेन्सन हुन्छ। मलाई रेलेभेन्ट इन्फर्मेसन मात्रै दियो। केलाई चाहिँ रेलेभेन्ट भनिन्छ, यदि त्यो चीज जुन तिमी भन्दैछौ त्यसको चाहिँ एबिलिटी छ कि जसले मेरो इकोनोमिक डिसिजनलाई इन्फ्लुएन्स गर्न सक्छ, त्यो रेलेभेन्ट भयो। जस्तै फिक्स एसेटको बारेमा बताउने कि नबताउने, एसेट सबैलाई जोडजाड गरेर बताइदिने कि करेन्ट र नन करेन्ट छुट्याएर बताउने भनेपछि हामी हुन्छ हैन करेन्ट र नन करेन्ट चाहिँ छुट्याएर बताऊ है। किन मलाई रेलेभेन्ट हो। किन रेलेभेन्ट हो? किनभने करेन्ट भनेको के हो, यो एसेटलाई तुरन्त बेचेर पैसा निकाल्न सकिन्छ। नन करेन्ट भनेको टाइम लाग्छ। सो यसले चाहिँ मेरो डिसिजन मेकिङमा फरक पार्छ। हो यो चाहिँ मलाई छुट्याएर दियो है, करेन्ट र नन करेन्ट। अच्छा, अर्को कुरा, मसँग 10 वटा कम्प्युटर छन्, 20 वटा प्रिन्टर छन्, हामीलाई यस्तो चाहिँदैन, यो मेरो लागि रेलेभेन्ट होइन। म के गरौँ 10 वटा कम्प्युटर र 12 वटा प्रिन्टरले? सिम्पली लेख्दैन प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर। यति वटा कम्प्युटर छन्, यति वटा प्रिन्टर छन्, यसको यस्तो छ, यसको उस्तो, यो चाहिँदैन। हो ठीक छैन भनेपछि इम्पेयरमेन्ट गरेका छौ कि छैनौ? गरेका छौ, ठीक छ, रेलेभेन्ट भने यो भयो। धेरै इन डिटेल पनि चाहिँदैन। एउटा सधैँले मान्छेलाई के लाग्छ, जति डिटेल भयो त्यति राम्रो भनिदिन्छ, त्यस्तो हुँदैन। कुनै पनि कुरा बढी डिटेल भयो भने झन् त्यसले के गर्छ, बिगार्दिन्छ। रेलेभेन्ट इन्फर्मेसन भयो, मिनिमम इन्फर्मेसन हो, म्याक्सिमम होइन, मिनिमम इन्फर्मेसन दिनु पर्यो, तर रेलेभेन्ट दिनु पर्यो, छुट्नु भएन कुनै पनि चिज है। ओके, इट इज प्रोभाइडेड इन टाइम। सो रेलेभेन्ट कहिले हुन्छ? एक त यसले मेरो चाहिँ नि अब मलाई रेलेभेन्ट छ कि छैन भन्ने कुरा हो कि। मलाई यो रेलेभेन्टै छैन भन्ने आन्सर आयो भनेपछि त्यसलाई नराख। जस्तै यतिवटा कम्प्युटर छन्, मलाई रेलेभेन्टै छैन। 10 वर्ष अगाडि यस्तो भएको थियो, मलाई अब के रेलेभेन्ट भयो यार, त्यो मलाई रेलेभेन्टै छैन। इट इज प्रोभाइडेड इन टाइम। यो अर्को पनि रेलेभेन्ट हुनुपर्छ। टाइममा प्रोभाइड गर्यो भने त्यो रेलेभेन्ट हुन्छ। जति पुरानो त्यति इररेलेभेन्ट। इट हेज मेटेरियल इम्प्याक्ट। 1 रुपैयाँ चाहिँ मिसयुज भएको छ, 1 रुपैयाँ चाहिँ चोरी भएको छ, म के गरौँ, करोडौंको ब्यालेन्स सिटमा 1 रुपैयाँ मलाई रेलेभेन्ट छैन, त्यो इररेलेभेन्ट कुरा नगर मेरो लागि। सो यहाँनिर आन्सर आयो नि, रेलेभेन्टै छैन मेरो लागि, मलाई त्यो रेलेभेन्ट होइन, इररेलेभेन्ट हो। 1 रुपैयाँ, 10 रुपैयाँ, 100, करोडौंको ब्यालेन्स सिटमा 100 रुपैयाँसम्म पनि इररेलेभेन्टै हो है। त्यसलाई मेटेरियल भन्छ कि, त्यो इम्मेटेरियल भयो। इम्मेटेरियल हुने बित्तिकै इररेलेभेन्ट भयो। मेटेरियल इम्प्याक्ट भनेको त्यो। सो यसरी चाहिँ नै रेलेभेन्समा हामीले यसको पनि सर्टकट भनिदिउँ याद गर्नलाई। तपाईँले एएमटी अब आफ्नो तपाईँले बनाउनु होला। मैले यो कुनै एएमटी भनेर जबरजस्ती गरे हैन र एएमटी याद गर्ने कुनै बेसिस पनि छैन। तपाईँले आफैले कुनै चाहिँ सर्टकट बनाएर भन्नु होला। बेसिकली एफ र आर भयो। एफ भनेको फेथफुल रिप्रेजेन्टेसन र आर भनेको रेलेभेन्स, फन्डामेन्टल क्वालिटिजमा है। ओके, सो रेलेभेन्स, क्वालिटिज अफ रेलेभेन्स भनेको इट गिभ प्रिडिक्टिभ भ्याल्युज अर कन्फर्मेटिभ भ्याल्युज है। रेलेभेन्ट इन्फर्मेसनले के गर्छ, यदि इन्फर्मेसन रेलेभेन्ट छ भनेपछि मलाई एउटा प्रिडिक्टिभ भ्याल्यु दिन्छ उसले, या फिर कन्फर्मेटिभ भ्याल्यु दिन्छ। जस्तै यतिको ल्यान्ड हो भनेपछि एउटा कन्फर्मेटिभ भ्याल्यु भयो। अर्को वर्ष यतिको सेल्स हुन सक्छ भन्ने चाहिँ एउटा प्रिडिक्टिभ भ्याल्युज भयो है। सो रेलेभेन्ट इन्फर्मेसन यदि छ भने चाहिँ म यो दुई प्रकारको भ्याल्यु निकाल्न सक्छु त्यसबाट। अर्को सर यो फेथफुल रिप्रेजेन्टेसन भनिएको छ। फेथफुल रिप्रेजेन्टेसन भनेको के हो, ठीक तरिकाले भनिएको होस्। रेलेभेन्ट त राखियो, रेलेभेन्ट इन्फर्मेसन त राखियो, तर ठीक तरिकाले राखिएन। भन्नको मतलब मस्ट प्रेजेन्ट द सब्सटेन्स अफ ट्रान्जेक्सन एन्ड इभेन्ट, नट जस्ट द लिगल फर्म। मतलब त्यसमा चाहिँ सब्सटेन्स के हो त्यो भनियोस्, लिगल फर्म मात्रै नभनियोस्। जस्तै हामीले एउटा चाहिँ नि बिल्डिङ लगभग किनिसक्यौँ, हल्का एउटा सानो काम गर्न मात्रै बाँकी छ, त्यो 100% हुन्छ, त्यसमा कुनै प्रब्लम छैन। तर पनि अहिले त हामी अनर भएको छैनौँ नि त। अब भित्रबाट हामीलाई थाहा छ कि यो बिल्डिङ हाम्रो भइसक्यो, तर लिगलमा मात्रै हुन बाँकी छ।
सब चिज भइसक्यो, एउटा चाहिने छाप लाउन मात्रै बाँकी छ, त्यो मालपोतमा चाहिँ व्यक्ति एब्सेन्ट भएर भएको छैन र इयर एन्ड आइसक्यो, अर्को दिन भइ पनि सक्यो भने चाहिँ हाम्रो बिल्डिङ देखाउने कि नदेखाउने, देखाउने अभियसली। सो उसले के भन्यो भन्दाखेरि फेथफुल रिप्रेजेन्टेसन गर, धेरै चाहिँ नि ल भनेर चाहिँ ब्यालेन्स सिट नबिगार है। अब बिल्डिङ देखाउने कि नदेखाउने भन्दा रेलेभेन्ट त हो नि, बिल्डिङ देखाउने कि नदेखाउने, यो डिसिजन त ठुलै हो, रेलेभेन्ट हो देखाऊ भनेर पनि भएन, रिप्रेजेन्टेसन ठिक हुनु पर्यो, तिम्रो आफ्नो बिल्डिङ हो कि होइन, हो बस एउटा छाप लाउन मात्र बाँकी छ नि देखाइदियो। उसले सब्सटेन्स ओभर फर्म भने त्यो हो कि लिगली त होइन तर लगभग भइसक्यो नि, ब्यालेन्स सिट त्यो आधारमा बन्छ, एकदम चाहिँ त्यो चाहिँ नि लिगल होइन। ब्यालेन्स सिट भनेको लिगल डकुमेन्ट हो, तर हरेक आइटम चाहिँ लिगल अनरसिप भएका मात्रै हुँदैन, कतिपय चिज लिगल अनर नभए पनि त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ हामीले राखेका हुन्छौँ ब्यालेन्स सिटमा है। टु बी पर्फेक्टली फेथफुल रिप्रेजेन्टेसन इट शुड पोजेज एफसिएन भन्यो, कम्प्लिटनेस, एफसिएन भनेको फ्री फ्रम एरर, कम्प्लिटनेस र न्युट्रलिटी। कम्प्लिटनेस भनेको मस्ट कल अल नेसेसरी डिस्क्रिप्सन एन्ड एक्सप्लेनेसन्स, कम्प्लिट हुनु पर्यो कि आधा अधुरा इन्फर्मेसन दिनु भएन है, सबै कुरा राम्रोसँग लेखिएको हुनु पर्यो, यदि कुनै कन्टिन्जेन्ट लाइबिलिटीहरू छ भने चाहिँ डिस्क्लोज गरेको हुनु पर्यो, यस्तो यस्तो कुराहरू कम्प्लिट हुनु पर्यो। न्युट्रलिटी, कुनै बायसनेस हुनु भएन, कुनै चाहिँ पहिल्यैबाट सोचेर यो ब्यालेन्स सिटलाई यस्तो गडबड बनाउँछु कि सेयर मार्केटमा उथल पुथल मचाइदिन्छु भनेर सोचेर बनाएको ब्यालेन्स सिट हुनु भएन, न्युट्रल हुनु पर्यो, अनबायस्ड हुनु पर्यो है। र अर्को कुरा चाहिँ फ्री फ्रम एरर, कुनै पनि एरर हुनु भएन, कुनै चाहिँ मेटेरियल एरर हुनु भएन, शान्ति नै त ठिकै छ, मेटेरियल ठुल्ठुला गल्तीहरू हुन भएनन्, त्यो चाहिँ फेथफुल रिप्रेजेन्टेसन छ, त्यो भनेको फेथफुल रिप्रेजेन्टेसनमा आयो। सो हामीले अहिलेसम्म हेरेको भनेको यो फन्डामेन्टल क्वालिटिज हो। फन्डामेन्टल क्वालिटिजमा हामीले एफ र आर पढ्यौँ है, एफ र आर भनेको रेलेभेन्स भयो, रेलेभेन्समा हामीले भन्यौँ एएमटी भएपछि त्यो रेलेभेन्ट हुन्छ। ए भनेको एबिलिटी टु इन्फ्लुएन्स इकोनोमिक डिसिजन्स, एम भनेको मेटेरियल इम्प्याक्ट र टी भनेको टाइममा आउनु पर्यो। र अर्को आरबाट त यो रेलेभेन्स भइहाल्यो। एफ भनेको के भयो त, एफ भनेको फेथफुल रिप्रेजेन्टेसन भयो। फेथफुल रिप्रेजेन्टेसनमा हामीले एफसिएन भन्यौँ, एफ भनेको फ्री फ्रम एरर हुनु पर्यो, सी भनेको कम्प्लिटनेस इन अल रेस्पेक्ट हुनु पर्यो, र एन भनेको न्युट्रल हुनु पर्यो, त्यो कुनै बायस हुनु भएन है। ओके, अब इन्हेन्सिङ क्वालिटिजहरू, यो त फन्डामेन्टल क्वालिटिज भयो र यो क्वालिटिजहरू पनि हुनु पर्यो ब्यालेन्स सिटमा। जस्तै अब सिभिटियु, त्रिभुवन युनिभर्सिटीमा मैले आफ्नो सिभी छोडेर आएँ किनकि मलाई आफ्नो क्वालिटी इन्हेन्स गर्नु थियो, यसरी याद गरौँ है त। ओके सर, सिभिटियु भनेको सीबाट कम्पेरिटिबिलिटी, ब्यालेन्स सिट कम्पेरिटिबल हुनु पर्यो। सो एउटा ब्यालेन्स सिट एउटै कम्पनीको प्रिभियस इयर भर्सेस यो इयर यसरी पनि कम्पेरिजन हुनसक्छ, यो कम्पनीको भर्सेस त्यो कम्पनीको यसरी पनि कम्पेरिजन हुनसक्छ। जस्तै गुगल भर्सेस एप्पलको दुईटैको ब्यालेन्स सिट राखेर पनि हामी कम्पेयर गर्न सक्ने हुनु पर्यो, र एप्पलकै प्रिभियस इयर भर्सेस यो इयरको पनि कम्पेयर गर्न सक्ने क्षमता हुनु पर्यो, त्यो ब्यालेन्स सिटमा, हामीमा होइन, ब्यालेन्स सिटमा त्यो चाहिँ क्वालिटी हुनु पर्यो, कम्पेरिटिबिलिटी हुनु पर्यो। ब्यालेन्स सिट भेरिफाएबल हुनु पर्यो, ब्यालेन्स सिटमा भएका आइटमहरूलाई भेरिफाई पनि गर्न सकिने हुनु पर्यो। जस्तै एउटा डाइरेक्ट भेरिफिकेसन भन्ने हुन्छ, जस्तै क्यास भनेर लेखा छ हामी काउन्ट गर्न सक्छौँ होइन, ब्याङ्क ब्यालेन्स भनेर लेखा छ हामी कन्फर्मेसन ल्याउन सक्छौँ। इन्डाइरेक्ट भेरिफिकेसन पनि हुन सक्नु पर्यो, जस्तै कुनै एउटा फर्मुला लगाएको छ उनीहरूले भनेपछि त्यो फर्मुलाको इनपुटहरूलाई पनि भेरिफाई गर्न सक्ने हुनु पर्यो। जस्तै द इनपुट्स युज इन एनी मोडल अर फर इक्जाम्पल रिक्यालकुलेटिङ इन्भेन्ट्री युजिङ फिफो एक्सेट्रा है, यो चाहिँ भेरिफाइबिलिटीको पोइन्ट भयो। टाइमलिनेस, इन्फर्मेसन सुड बी मेड अभाइलेबल अन टाइम, ओल्डर इन्फर्मेसन इज लेस युजफुल, टाइममा आउनु पर्यो इन्फर्मेसनहरू। र अन्डरस्ट्यान्डेबिलिटी, बुझ्न सकिने ब्यालेन्स सिट हुनु पर्यो। अब कसले बुझ्न सक्ने भन्दाखेरि अब एउटा चाहिँ एकदम अनपढ गँवारलाई दिदिएर यो ब्यालेन्स सिट बुझ्छस् भने उसले बुझ्दैन भने चाहिँ यसको त क्वालिटी नरहेछ, यो त इन्हान्सिङ क्वालिटी जिरो पायो, यसले त अन्डरस्ट्यान्डेबिलिटी भन्दैन। एउटा रिजनेबल इकोनोमिक्सको फाइनेन्सको नलेज भएको मान्छेलाई, युजर्स विथ रिजनेबल नलेज अफ फाइनेन्स एन्ड इकोनोमिक्स सुड अन्डरस्ट्यान्ड द फाइनेन्सियल स्टेटमेन्ट्स है। यदि उसले चाहन्छ, अब त्यो नलेज पनि छ तर जानी बुझ्दै छैन भन्ने हुँदैन, नलेज पनि छ बुझ्न पनि खोजिरहेछ भने चाहिँ बुझ्न सक्ने हुन पर्यो ब्यालेन्स सिट चाहिँ। त्यसरी चाहिँ यो क्वालिटी ब्यालेन्स सिटको बन्ने भयो, यो तपाईँले याद गर्न पर्ने कुरा हो है। अब एलिमेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्ट्स भन्ने अर्को आयो। ब्यालेन्स सिटमा के एलिमेन्टहरू हुनेछन् त भन्दाखेरि उसले भने एउटा एसेट हुन्छ, हामीलाई थाहा नै छ एउटा एसेट हुन्छ, एउटा लाइबिलिटिज हुनेछन्, ओके, अरू उसले भने इक्विटी हुनेछ, अरू इक्विटी पछि इन्कम हुनेछन्, र अरू के हुनेछन्, एक्सपेन्स हुनेछन्। यी पाँचवटा आइटम भए। हालाकि एसेट लाइबिलिटी इन्कम एक्सपेन्स भन्छौँ हामी, एसेट लाइबिलिटीमा इक्विटी पनि आयो। अब एसेट भने के त, परिभाषा नै लेखिदियो। एसेट भनेको एउटा प्रेजेन्ट इकोनोमिक रिसोर्स हो जसमा हाम्रो कन्ट्रोल छ र जुन पास्ट इभेन्टबाट आएको हो। सो यहाँ तीनटा चिज आए, एउटा भने इकोनोमिक रिसोर्स हो जसमा हाम्रो कन्ट्रोल छ र जो पास्ट इभेन्टबाट अराइज भएको हो। हामीले भने भाइ इकोनोमिक रिसोर्स भनेको के हो? इकोनोमिक रिसोर्स भनेको एउटा राइट हो, अधिकार, द्याट इज अ पोटेन्सियल टु प्रोड्युस इकोनोमिक बेनिफिट।
सो हामीसँग एउटा ल्यान्ड छ, के ल्यान्ड एउटा प्रेजेन्ट इकोनोमिक रिसोर्स कन्ट्रोल्ड बाई द एन्टिटी एज अ रिजल्ट अफ पास्ट इभेन्ट हो कि होइन भन्दाखेरि अब यसरी बुझ्नु पर्यो, के ल्यान्ड इकोनोमिक रिसोर्स हो कि होइन। अब ल्यान्ड इकोनोमिक रिसोर्स हो कि होइन भन्नको लागि इकोनोमिक रिसोर्सको परिभाषा बुझ्ने। इकोनोमिक रिसोर्स इज अ राइट, के ल्यान्ड हाम्रो अधिकार हो कि होइन, ल्यान्डमाथि हाम्रो अधिकार छ नि त। इज अ राइट द्याट पोटेन्सियल टु प्रोड्युस इकोनोमिक बेनिफिट, के ल्यान्डलाई युज गरेर हामी के इकोनोमिक बेनिफिट निकाल्न सक्छौँ कि सक्दैनौँ, हामीसँग त्यो अधिकार छ कि छैन। तिम्रो हो कि होइन ल्यान्ड, मेरै ल्यान्ड हो भनेपछि तिमीसँग अधिकार छ। मेरो कुरा बुझ्नुभयो। अब अर्काको ल्यान्ड छ, त्यसमा मेरो अधिकार छैन नि त, त्यसलाई युज गरेर इकोनोमिक बेनिफिट निकाल्ने, त्यो भएर त्यो मेरो लागि इकोनोमिक रिसोर्स होइन है। सो इकोनोमिक रिसोर्स हो ल्यान्ड। अर्को कुरा कन्ट्रोल्ड बाई एन्टिटी, तिम्रो कन्ट्रोलमा छ कि छैन। कन्ट्रोल भने के हो त, कन्ट्रोल इज द एबिलिटी टु अब्टेन इकोनोमिक बेनिफिट एन्ड एबिलिटी टु रिस्ट्रिक्ट एक्सेस टु अदर्स। कन्ट्रोल भने दुईवटा चिज हो, एउटा तिमीले मात्रै बेनिफिट लिन सक्छौ नि, म बेनिफिट लिन मसँग कन्ट्रोल छ होइन, अधिकार मात्रै होइन, अधिकार त छ तर कन्ट्रोलै छैन भन्ने नि हुन्छ है कहिलेकाहीँ। जस्तै अब मसँग मेरो अधिकार हो यो बिल्डिङबाट चाहिँ मैले चाहिँ बेनिफिट लिनु, तर मेरो कन्ट्रोलमा छैन, यहाँ कसैले कब्जा गरेर बसिदिएको छ। अब लिगली त मसँग अधिकार त छ नि, तर मेरो कन्ट्रोलमा छैन, गर्ने के है। सो फर्स्टमा हामीले कुरा गऱ्यौँ अधिकारको, अधिकार पनि छ र मेरो कन्ट्रोलमा पनि छ है। फर इक्जाम्पल कुनै कन्ट्रीलाई अर्को कन्ट्रीले इन्भेड जब गर्छ त उसको अधिकार छ तर कन्ट्रोल छैन नि। अब कन्ट्रोल अर्कैले लगिसक्यो, अब अधिकार पनि लगिदियो। सो त्यो फरक हुन्छ, अधिकार हुनु र कन्ट्रोल हुनुमा फरक हुन्छ। अधिकार त मेरो हो, अब गाडीमाथि मेरो अधिकार छ तर चोरी भइसक्यो, सो अधिकार त अहिले पनि मेरै छ तर कन्ट्रोल छैन किनभने अर्कै चोरले चलाइरहेछ है। सो अधिकार हुनु पर्यो फर्स्टमा, त्यसपछि अधिकार मात्रै भएर पनि पुगेन, कन्ट्रोल पनि हुनु पर्यो है। कन्ट्रोल भनेको के भन्दाखेरि मैले युज गर्न पाउनु पर्यो। अब मैले युज गर्न पाउँछु, दुनियाँभरले पनि युज गर्न पाउँछ भनेपछि त्यो मेरो कन्ट्रोल होइन। अर्काको युजलाई मैले रोक्न पनि सक्नु, ए हातमा लगा यस्तो नि भन्न सक्नु पर्यो, अनि बल्ल त्यसलाई कन्ट्रोल भनिन्छ। सो कन्ट्रोल इज एबिलिटी टु अब्टेन इकोनोमिक बेनिफिट, अर्को एबिलिटी टु रेस्ट्रिक्ट एक्सेस टु अदर्स, यो भनेको कन्ट्रोल हो। सो त्यो ल्यान्डकै कुरा गरौँ, हामीसँग एउटा ल्यान्ड छ, के त्यो इकोनोमिक रिसोर्स हो कि होइन भन्दाखेरि हो, त्यसमा हाम्रो अधिकार छ नम्बर 1, नम्बर 2 कन्ट्रोल पनि छ, हामी मात्र युज गर्न पाउँछौँ, अर्कालाई युज गर्न दिन्नौँ। र अर्को कुरा त्यो पास्ट इभेन्टले गर्दा आएको हो कि होइन, हो, किनेर आएको हो, कुनै न कुनै एउटा घटनाबाट त्यो हाम्रो भएको हो, सधैँबाट हाम्रो थिएन, एक दिन त्यो हाम्रो भएको हो। द इभेन्ट मस्ट बी पास्ट बिफोर एन एसेट क्यान अराइज। फर इक्जाम्पल इक्विपमेन्ट विल ओन्ली बिकम एन एसेट वेन देयर इज द राइट टु डिमान्ड द डेलिभरी अर एक्सेस टु द एसेट्स पोटेन्सियल है। एउटा चाहिँ इभेन्टबाट आएको हो, त्यसमा चाहिँ हामीले किनेको हौँ त्यो या जेनेरेट गरेका हौँ, वाट एभर होस्, एउटा चाहिँ पास्ट इभेन्टबाट आएको हो है। यसरी चाहिँ एसेटको डेफिनेसन पुरा भयो। सो एसेट भनेको के हो भन्दा तपाईँले यो डेफिनेसन एकदम याद हुनु पऱ्यो। प्रेजेन्ट आजको दिनमा हुनु पऱ्यो इकोनोमिक रिसोर्स, आजको दिनमा इकोनोमिक रिसोर्स छ तर एज अ रिजल्ट अफ पास्ट इभेन्ट, र त्यो कन्ट्रोल्ड बाई द एन्टिटी, हाम्रो कन्ट्रोलमा पनि छ, जसले त्यसलाई एसेट भन्दा छ त्यसको कन्ट्रोलमा छ है। लाइबिलिटी प्रेजेन्ट अब्लिगेसन, यो भनेको आज मैले कसैलाई तिर्न पर्ने पैसा या केही काम गरिदिनु पर्ने एउटा अब्लिगेसन अफ द एन्टिटी टु ट्रान्सफर एन इकोनोमिक रिसोर्स एज अ रिजल्ट अफ पास्ट इभेन्ट, एउटा मेरो अब्लिगेसन हो लाइबिलिटी भनेको। अब जस्तै यहाँ यो डेफिनेसनले सारा कम्प्युटर ल्यान्ड एन्ड बिल्डिङ फाइनेन्सियल इन्स्ट्रुमेन्ट इन्भेन्ट्री जति छन् सबैलाई कभर गर्यो। अब लाइबिलिटीले सबलाई कभर गर्नु पर्यो। अब्लिगेसन भनेको के हो, दिस मे बी लिगल अर कन्स्ट्रक्टिभ। लिगल भनेको के हो भन्दाखेरि मैले गर्नै पर्ने हो, नगरे भने मलाई जेलमा हाल्न सक्छ। जस्तै क्रेडिटर मेरो लिगल लाइबिलिटी हो, क्रेडिटरलाई मैले पैसा दिनै पर्छ होइन, तर मैले आफैले भोलेन्टरीली केही काम गरेको छु जसको अगेन्स्टमा जसको मैले पुरा गरेन भने मलाई जेल त हुँदैन, तर पनि त्यो मेरो लाइबिलिटी हुनसक्छ। जस्तै constructive obligation is an obligation which is the result of expected practice rather than required by the law or legal contract. An example of constructive obligation may be an environmental provision created by the entity which has published the policy of clearing up damage done to the environment regardless of whether any legislation exists enforcing this one हैन। जस्तै हामीले के गर्यौं भन्दाखेरि यदि हामीले आफैले नियम बनायौं, यदि हाम्रो फ्याक्ट्रीबाट कुनै पनि फोहोर निस्किन्छ भनेपछि हामी इन्भाइरोमेन्टलाई चाहिँ जति ड्यामेज गरेका छौं त्यो बराबरको हामी के राम्रो काम पनि गर्छौं, त्यतिको खर्च गर्छौं भनेपछि अब यो नगरे भने कुनै चाहिँ पुलिसले आएर हामीले लगेर जानेवाला छैन, किन हामीले आफैले लायबल बनाइदियो। तर यो पनि लायबिलिटी हो, यो पनि अब्लिगेसन हो। अर्को अब्लिगेसन त लिगल अब्लिगेसन भइ नै हाल्यो। मैले क्रेडिटरलाई पैसा दिनु छ, मैले आफ्ना स्टाफहरुलाई तलब दिनु छ, मैले चाहिँ दुनिया जानको रेन्ट दिनु छ, सबै चीज दिनु छ, ब्याज दिनु छ ब्याङ्कलाई, यी सबै भनेको लिगल अब्लिगेसन्स भए। तर कन्स्ट्रक्टिभ अब्लिगेसन्स पनि हुन्छ जुन हामीले आफैले क्रिएट गरेका हुन्छौं, जो चाहिँ लिगल हुँदैन, तर पनि त्यो हाम्रो अब्लिगेसन हो, तर त्यो पनि हाम्रो लायबिलिटीमा जानेछ। सो यसरी अब्लिगेसन भन्ने कुरालाई भनियो। अब्लिगेसन भनेको के हो भन्दाखेरि लायबिलिटीज भनेको के हो भन्दाखेरि जसले चाहिँ इकोनोमिक रिसोर्सको ट्रान्सफर माग्छ,
इकोनोमिक रिसोर्स भने के थियो त हामीले अघि नै पढाएको थियौँ नि इकोनोमिक रिसोर्स द राइट भनेपछि यदि लाइबिलिटी भने के हो त भन्दाखेरि एउटा यस्तो अब्लिगेसन हो जसले चाहिँ मेरो इकोनोमिक रिसोर्सलाई माग्छ कि जस्तै पैसा एउटा इकोनोमिक रिसोर्स हो कुनै पनि एसेटलाई माग्छ यदि ल्यान्ड दिनु छ मैले कसैलाई त्यो पनि मेरो लाइबिलिटी हो पैसा दिनु छ कसैलाई त्यो पनि मेरो लाइबिलिटी हो हैन यी सबै मेरो लाइबिलिटी भयो मैले कसैलाई चाहिँ सर्भिस दिनु छ त्यो पनि मेरो लाइबिलिटी किन सर्भिस दिनु पनि इकोनोमिक रिसोर्स नै दिनु छ उसकोमा गएर मैले खेत खनिदिनु छ भने चाहिँ मेरो लाइबिलिटी हो किनभने त्यसले मेरो इकोनोमिक रिसोर्स जान्छ इकोनोमिक रिसोर्स भनेको त्यो खेतमा जानलाई एउटा मान्छे पठाउनु पर्यो मान्छेलाई तलब दिनु पर्यो सो यी मेरो लाइबिलिटीहरू भयो सो सिर्फ पैसा तिर्ने मेरो लाइबिलिटी होइन कुनै पनि प्रकारको मेरो इकोनोमिक रिसोर्स यदि जाँदैछ म अब्लिग्ड छु त्यो गर्नप्रति म नाइ भन्न सक्दैन भनेपछि त्यो मेरो चाहिँ लाइबिलिटी हो र नाइ भन्न पनि सक्छु तर कन्स्ट्रक्टिभ हो आफैले मैले बनाएको चिज हो म अब एक बार मैंने कमिटमेंट कर दी तो मैं खुद की भी नहीं सुनता भन्ने खालको नेचर हुन्छ मान्छेको त्यो पनि मेरो लाइबिलिटी हो है।